दिवसीय गढीमाई मेलाको शोभायात्रा निकालिएको छ। विशाल शोभायात्रा हाम्रो महागढीमाई नगरपालिका वार्ड नम्बर 10 गञ्ज भवानीपुरमा पुगेको अवस्था छ। यो शोभायात्रा रेली हाम्रो गञ्ज भवानीपुरमा आइसकेको छ। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो विशाल रैली शोभायात्रा गञ्ज भवानीपुरमा आइसकेको छ। यति बेला हामी हेर्न सक्छौँ यो शोभायात्राको रथ चाहिँ अगाडि रहेको छ र त्यसमा हाम्रो गढीमाईको मूल पुजारी दुईजना चाहिँ विराजमान हुनुहुन्छ। यहाँ हेर्दै हुनुहुन्छ मूल पुजारीले चाहिँ भक्तजनहरूलाई चाहिँ प्रसाद वितरण गरिदिइरहेको अवस्था छ। प्रसाद पनि वितरण गर्नु भइरहेको छ। पञ्चवर्षीय गढीमाईको मेला वनश्रीमा लाग्ने भएकोले मेलाको शुभ आगमनमा आज शोभायात्रा चाहिँ निकालिएको छ। विशाल शोभायात्राको रथ अगाडि बढिसकेको छ। त्यसै गरी यो हाम्रो परम कुमारी ओम शान्तिद्वारा पनि विभिन्न लक्ष्मी सरस्वती सरस्वती पार्वतीको चाहिँ रूप धारण गरी चाहिँ कुमारी कन्यालाई चाहिँ सजाइएको छ। यति बेला हामी हेर्न सक्छौँ यो स्वागतमा चाहिँ यहाँ हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनहरू चाहिँ लाइन लागेर चाहिँ रथ यात्राको स्वागत गरिरहेको छ। हजारौँ महिला पुरुषहरू हामी यति बेला हेर्न सक्छौँ। गढीमाईको महिमा अपरम्पार रहेको छ र विश्व जननी माताको रूपमा चाहिँ शक्तिपीठ गढीमाईको महिमा अपरम्पार छ। भक्तजनले चाहिँ भाकल गरेको म इच्छाअनुसार भाकल गरेपछि मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ र यसै वर्ष मनसिर महिनामा चाहिँ शक्तिपीठ गढीमाईको चाहिँ मेला लाग्ने भएकोले सो अवसरमा हामी यो आज चाहिँ विशाल रथयात्रा चाहिँ निकालिएको छ। विशाल शोभायात्रा चाहिँ निकालिएको छ। यति बेला हामी हेर्न सक्छौँ गढीमाईका मूल पुजारी मङ्गल चौधरी र शिव चौधरी चाहिँ विराजमान हुनुहुन्छ उहाँ रथमा र उहाँलाई चाहिँ प्रसाद वितरण गरिदिनु भइरहेको छ श्रद्धालु भक्तजनहरूलाई। त्यसै गरी यो हाम्रो परम कुमारी राजयोग सेवा केन्द्रद्वारा पनि सजिएका कन्याकुमारीले चाहिँ विभिन्न प्रतिमूर्ति दिएर सजाइएको छ। समितिका पदाधिकारीहरू यसमा विराजमान हुनुहुन्छ।